मुलुकभर एकै दिन थपिए 1167 जना नयाँ संक्रमित, 2 जनाको मृत्यु। ऱ्यापर लाउरेस सहित 4 जनालाई थप 2 साता हिरासतमा राख्न अनुमति। दुधको मूल्य लिटरमै 10 रुपियाँ बढाउन प्रस्ताव। कोरोना जोखिम बढेपछि उपत्यकामा कडाई गर्ने तयारी। छलफल गर्दै सिडिओहरू। उपत्यकामा पनि दिन थालियो बालबालिकालाई विद्यालयमै खोप। बागमतीमा ट्याक्सी भाडा बढ्यो, अब न्यूनतम 60 रुपियाँ तिर्नुपर्ने। यसी वैशाखमा हुने विद्यार्थीलाई सूचना। कैलालीमा एमाले अधिवेशन, मतदान सुरु नभएपछि विवाद। नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरे तोडफोड। गौतम बुद्ध रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिन्छ, रेडुदाहाल। आलुको बिउ बिक्री नहुँदा किसान मर्खामा। प्रहरी र स्थानीय सरकारले मिलापत्रमा टुङ्ग्याए चन्द्रकामीको घटना। बग्गी चढेर वाटर किङडम पार्कको उद्घाटन गर्न पुगे एमाले अध्यक्ष ओली। कोरोना संक्रमण बढिरहँदा चितवनमा स्थानीय तहबीच भिड जम्मा गर्ने प्रतिस्पर्धा। 4 महिनामा 1 अर्ब 17 करोड रुपियाँ भन्दा धेरैको काजु र बदाम आयात। ए मेरो हजुर चारलाई पहिले KGF 2 को डर, अब कोरोनाको। र काजकस्तानमा अशान्त बन्दा तेलको भाव बढ्यो। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ, म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। समाचार अन्तिमसम्म हेरिसके पश्चात लाइक र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग बनेन रङ्गशाला। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताउनु भएको छ। मेयर दाहालले धुर्मुस सुन्दरी फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताउनु भएको हो। आइतबार हामीसँग भरतपुरमा आफ्नै कार्यालयमा कुराकानी गर्दै मेयर दाहालले धुर्मुस सुन्दरी फाउन्डेसनले आफूलाई 17 करोड रुपियाँ ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुसारको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेको र महानगरले अब रङ्गशालाका लागि काम अगाडि बढाउने बताउनु भएको छ। दर्शकबिन अब विद्यार्थीलाई खोप, यस सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण बढेसँगै सरकारले उपत्यकाका विद्यालयमै गएर विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप लगाउन थालेको छ। काठमाडौँ र ललितपुरमा फाइजर र भक्तपुरमा मोडर्ना खोप लगाउन सुरु गरेको स्वास्थ्य सेवा विभागको खोप शाखाले बताएको छ। विभागले आइतबारदेखि विद्यालय तहमै खोप लगाउन जिल्लालाई निर्देशन दिएपछि केहीले भने सुरु गरेका छैनन्। भक्तपुरको सूर्य विनायक नगरपालिकाले ददीकोटको अरण्यको माध्यमिक विद्यालयका 600 भन्दा बढी विद्यार्थीहरूलाई खोप लगाएर विद्यालयमा खोप लगाउने अभियानको सुरुवात गरेको हो। दर्शकबिन अब माघ15 गतेसम्म विद्यालय बन्द, यस सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले देशभरका विद्यालय माघ15 गतेसम्म बन्द गर्ने भएको छ। आइतबार बसेको COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCCको बैठकले विद्यालय बन्दको निर्णय गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। कतिपय विद्यालयमा हिउँदे विदा पनि जारी रहेकाले त्यसलाई माघ15 गतेसम्म लम्ब्याउने गरी निर्णय गरेका हौ। यसले संक्रमणको चेन ब्रेक गर्ने अपेक्षा रहेको छ। उनले भनिन्, निर्णय कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरूमा सिफारिस गरिसकेका छौँ। बैठकले प्रमुख जिल्लाधिकारीले जिल्लामा संक्रमणको अवस्था हेरेर स्मार्ट लकडाउन गर्न सक्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो। दर्शकबिन अब लकडाउनको तयारी, यस सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमणको जोखिम पूर्ण बढ्न थालेपछि उपत्यकामा सतर्कता अपनाउन तयारी सुरु गरिएको छ। सोही विषयमा छलफल गर्न आइतबार जिल्ला प्रशासन कार्यालयहरू भक्तपुर र ललितपुरले छुट्टा छुट्टै बैठक राख्दै आएका छन्। दिउँसो 2 बजे जिल्ला प्रशासन कार्यालयमा बैठक बोलाइएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो। हाम्रो जिल्लामा कोरोना संक्रमण जोखिमको अवस्था कस्तो छ भनेर छलफल हुन्छ, त्यसपछि CCMCको निर्देशन अनुसार निर्णय गर्छौं, प्रमुख जिल्ला अधिकारी शर्माले हामीसँग भन्नुभयो। दर्शकबिन अब ऱ्यापर लाउरेको प्रसङ्ग। लागू औषधको मुद्दामा पोखराबाट पक्राउ परेका चर्चित ऱ्यापर लाउरेस सहित 4 जनालाई थप 17 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले लाउरे नामले परिचित आशिष राणा सहित 4 जनालाई थप 17 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी परीक्षक रमेश थापाले जानकारी दिनुभयो। उनलाई गत बुधबार 21 गतेदेखि लागू हुने गरी 17 दिन हिरासतमा राख्न अनुमति दिएको हो। उनीमाथि थप अनुसन्धान गर्न 21 गतेदेखि लागू हुने गरी 17 दिन हिरासतमा राख्न म्याथप भएको छ। थापाले भन्नुभयो, प्रहरीले लाउरेस सहित 4 जनालाई पुष 14 गते राति 7 बजे पोखरा महानगरपालिका 8 स्थित जालपा रोडबाट पक्राउ गरेको थियो। दर्शकबिन अब दूधको भाउ बढ्यो, यस सम्बन्धी प्रसङ्ग।
राष्ट्रिय दुग्ध विकास बोर्डले दूधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउन सरकारलाई प्रस्ताव गरेको छ। बोर्डका उपकार्यकारी निदेशक बाबु काजी पन्तले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवलाई भेटेर सो प्रस्ताव गर्नु भएको हो। डेयरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालका अनुसार नयाँ मूल्य सिफारिस गर्न गठित समितिले नै प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउन प्रस्ताव गरेको हो। यसअघि दूधको नयाँ मूल्य प्रस्ताव गर्नका लागि पन्तको नेतृत्वमा डीडीसी, पशु सेवा विभाग, डेयरी उद्योग संघ, डेयरी एसोसिएसन र किसानको प्रतिनिधित्व रहने गरी समिति गठन गरिएको थियो। दर्शकबिना भयो तोडफोडको प्रसंग। नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीले कलेजमा तोडफोड गरेका छन्। आइतबार रिलियन्सनका लागि पुगेका विद्यार्थीहरूलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीहरूले तोडफोड गरेका हुन्। नोबेलका सुरक्षा गार्डले लाठी प्रहार गरेपछि आक्रोशित भीड़ले तोडफोड गरेको जिल्ला प्रहरीकाले मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। दर्शकबिन अब किसान मर्कामा यस सम्बन्धी प्रसंग। इलामका लेकाली क्षेत्रमा किसानको प्रमुख आयस्रोतको रूपमा रहेको आलुको बिउ बिक्री नहुँदा किसान मर्कामा परेका छन्। माथिल्लो क्षेत्रमा उत्पादित आलुको बिउ राम्रो र धेरै फल्ने भएकाले जिल्ला तथा जिल्ला बाहिरका किसानले खरिद नगरेपछि किसान मर्कामा परेका हुन्। आलु बिउको मूल्य अत्यन्त महँगो भएपछि त्यहाँका स्थानीय बजारमा पसलै पछि फरक फरक मूल्य भएका कारण किसान कुन पसलबाट बिउ किन्ने भन्ने अनिलमा रहेका छन्। विगतका वर्षमा लेकाली क्षेत्रका किसानले जिल्लाका तल्लो क्षेत्रका किसानलाई राम्रो मूल्यमा आलुको बिउ बिक्री गर्ने गरेको भए पनि यस वर्ष बिक्री नहुँदा किसानको गोदाममा बिउ थन्किएको छ। दर्शकबिनाबाट ट्याक्सी भाडा बढ्यो यस सम्बन्धी प्रसंग। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा ट्याक्सी भाडा बढेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले मन्त्री स्तरको निर्णयबाट ट्याक्सी भाडा बढाएको हो। उक्त निर्णय अनुसार अब काठमाडौँ उपत्यकामा ट्याक्सीको न्यूनतम भाडा 60 रुपैयाँ कायम भएको छ। ट्याक्सी सेवाको पहिलो 1 किलोमिटरसम्मको यात्राको सुरु फ्लाग डाउन 60 रुपैयाँ हुने परिमार्जित भाडा दरमा उल्लेख गरिएको छ। त्यसपछि प्रत्येक 200 मिटरको यात्रापछि 9 रुपैयाँ 80 पैसाका दरले भाडा थप हुनेछ। उक्त निर्णय अनुसार ट्याक्सीहरूले अब पूर्ण रूपमा मिटर प्रयोग गर्नुपर्नेछ। त्यस्तै ट्याक्सी प्रयोग गर्ने बित्तिकै सेवाग्राहीहरूलाई सवारी साधनको नम्बर, चालकको नम्बर सहितको विवरण अङ्ग्रेजी र नेपालीमा भएको भिजिटिङ कार्ड दिनुपर्नेछ। दर्शकबिन अब बग्गी सवारीमा ओली यस सम्बन्धी प्रसंग। झापाको झिल्मिले स्थित वाटर किङडम पार्कको उद्घाटन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बग्गी चढेर पुग्नु भएको छ। पूर्व पश्चिम राजमार्गको झिलझिलेबाट 400 मिटर दूरीको वाटर किङडमसम्म ओलीलाई पुर्याउन पार्क सञ्चालक राजकुमार संग्रौलाले बग्गीमा राखेर लग्नु भएको हो। नौमती बासा विभिन्न जातजाति भाषाभाषीका झाँक्रीसहित ओलीलाई आइतबार सञ्चालकले वाटर किङडम पुर्याउनु भएको हो। कोरोना महामारीका कारण 2 वर्षदेखि पार्क सञ्चालन भए पनि औपचारिक उद्घाटन भने हुन पाएको थिएन। दर्शकबिनाबाट डेल्टा क्रोनको प्रसंग। साइप्रसमा कोरोना भाइरसको नयाँ भेरिएन्ट डेल्टा क्रोन भेटिएको त्यहाँका स्वास्थ्य मन्त्रालयले बताएको छ। साइप्रसका स्वास्थ्य मन्त्रीले कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेको शनिबार बताएका हुन्। युनिभर्सिटी अफ साइप्रसमा जीव विज्ञानका प्राध्यापक लियोन डिअस क्रिस्टी किसले डेल्टा र ओमिक्रोनको संयोजनबाट बनेको हाइब्रिड भेरिएन्ट डेल्टा क्रोन पत्ता लगाएका हुन्। इन साइप्रस न्यूज एजेन्सीका अनुसार क्रिस्टी किसले नयाँ भेरिएन्टको नाम डेल्टा क्रोन राखेका हुन्। डेल्टा भेरिएन्टभित्र ओमिक्रोनको जीन अस्तित्वमा रहेको कारण उक्त नाम राखिएको समाचारमा उल्लेख गरिएको छ। नेपालमा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 1,17 करोड रुपियाँ भन्दा धेरै काजु र बदाम आयात भएको छ। वन सरकारले विभागले प्रकाशित गरेको आर्थिक वर्ष 78-79 पहिलो 4 महिनाको तथ्याङ्कमा 1,17,79,54,000 रुपियाँ बराबरको काजु र बदाम आयात भएको पाइएको हो। विभिन्न जातका काजु 61,84,33,000 रुपियाँ र 55,95,21,000 रुपियाँ बराबरको मधेसी बदाम आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्कमा दशैं र तिहारलाई लक्षित गरी व्यापारीले काजु 6 देश र मधेसी बदाम 3 देशबाट आयात गर्दैछन्। दर्शकबिनाबाट चन्द्रकामीको प्रसंग। 8 वर्षीय चन्द्रकामी र उनकी 17 वर्षीय प्रेमिकाको परिवारबीच मुद्दा मामिला नगर्ने सहमतिमा हुम्ला घटना मिलाइएको छ। उमेर पुगेपछि विवाहबारे निर्णय गर्ने अधिकार केटा र केटीलाई नै छाडिदिने, केटाको परिवारले जाहेरी नदिने सहमतिका साथ दुवै पक्ष आएपछि मुद्दा अगाडि नबढेको हुम्लाका प्रहरी प्रमुख डीएसपी हेरम भ शर्माले जानकारी दिनुभएको छ। दोस्रो केटी पक्षले मध्यराती चन्द्रको घरमा पुगेकोमा माफी मागेको छ। यद्यपि जातीय अवहेलना हुने खालको कुनै पनि
शब्द नबोलेको दावी गरिएको छ। मिलापत्रको कागजमा केटी पछिले आफ्नी छोरीले चन्द्रसँग प्रेम गरे पनि विवाह नगरेको उल्लेख गरिएको छ। जिल्लाका दलित अधिकार कर्मी प्रहरी जनप्रतिनिधिहरूको उपस्थितिमै यस्तो कागज गरिएको हो। दर्शकबिन अब यसी वैशाखमा यस्तो पनि प्रसङ्ग। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाखमा हुने भएको छ। कोरोना महामारीका कारण असारमा मात्र पठन पाठन शुरू भएकाले करिब एक महिना ढिलो गरी एसईई लिने तयारी गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले 77 वटै जिल्ला र पालिकाबाट चैत्रभरि पठन पाठन गर्ने सुझाव आएकाले एसईई वैशाखमा लिने निर्णय गरिएको जानकारी दिनुभयो। यसअघि संसदीय समितिले एसईई परीक्षा खारेज गर्न सुझाव दिएको थियो, तर कुनै पनि शैक्षिक तहको परीक्षा खारेज गर्दा परिमार्जन गर्न उपयुक्त हुने सुझाव विज्ञले दिएका थिए। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षाबारे आन्तरिक गृह कार्य भइरहेको जानकारी दिनुभयो। दर्शकबिन अब 41 को मृत्यु यस सम्बन्धी प्रसङ्ग। पाकिस्तानमा पछिल्ला केही दिनमा भएको भारी वर्षा र हिमपातका कारण 41 जनाको ज्यान गएको बताइएको छ। शनिबारसम्म त्यहाँ 41 जनाको भारी वर्षा र हिमपातमा परेर मृत्यु भएको अधिकारीहरूले बताएका छन्। त्यसै गरी त्यहाँ 100 व्यक्ति विस्थापित भएको पनि समाचारमा उल्लेख गरिएको छ। पाकिस्तानका अधिकारीहरूले त्यहाँ ठूलो संख्या भौतिक संरचना पनि क्षति पुगेको बताएका छन्। त्यहाँको प्राकृतिक प्रकोप व्यवस्थापन विभागले शनिबार रातिसम्म अविरल रूपमा पानी परिरहेको बताएका छन्। देशको उत्तरी क्षेत्र मुरीमा एक सवारी साधन नै हिउँमा फँसेको र त्यसमा परेर 22 जनाको ज्यान गएको थियो। दर्शकबिन अब तेलको भाउको प्रसङ्ग। मध्य एसियाली मुलुक काकस्तानमा उत्पन्न अशान्तिका कारण यो हप्ता अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको छ। काजकस्तानमा पेट्रोलियम पदार्थ निर्यात गर्ने मध्य एसियाकै ठूलो मुलुक हो। 2020 त्यहाँ प्रतिदिन झण्डै 18 लाख ब्यारेल तेल उत्पन्न हुने गरेको थियो। त्यस्तै पेट्रोलियम निर्यात गर्ने मुलुकको संगठन ओपेक प्लसमा रहेका राष्ट्रमध्ये रुसपछि सबैभन्दा धेरै तेल उत्पादन काजकस्तानमै हुने गरेको छ। तर काजकस्तानमा पछिल्लो समय उत्पन्न अशान्तिका कारण आपूर्ति अवरुद्ध हुन सक्ने त्रासबीज तेलको मूल्य बढेको एएफपीले बताएको छ। दङ्गाले उत्पादन र आपूर्ति रोक्न सक्छ। स्विडिस बैंक एसईबीका विश्लेषक बेजार्नी सिल्ड्रोपले बताएका छन्। दर्शकबिन अब ए मेरो हजुर 4 को प्रसङ्ग। दोस्रो पटक चलचित्रको प्रदर्शन मिति तय गरी पनि चलचित्र ए मेरो हजुर 4 तोकिएको समयमा रिलिज हुनेमा दुधार देखिएको छ। अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको मुख्य भूमिका रहेको यो चलचित्र यसअघि भदौमा रिलिज गर्ने तयारी रहेको थियो। भदौमा रिलिज गर्ने योजना भए पनि कोरोनाका कारण हलहरू खुल्न नसकेपछि ए मेरो हजुर 4 रिलिज हुन सकेन। निर्माण पक्षले हल खुल्ने बित्तिकै चैत्र 25 गतेबाट चलचित्र प्रदर्शन गर्ने घोषणा गर्यो। जसअनुसार यो चलचित्रको टिजर गत शुक्रबार रिलिज गर्ने र प्रसार पनि गरियो, तर झर्ना थापा निर्देशित चलचित्रको टिजर तयार भएर पनि सार्वजनिक हुन सकेन। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।